खोटाङ जिल्लाको दिप्रुङ चुइचुम्मा गाउँपालिका। झट्ट हेर्दा धेरै पहाडी गाउँहरूमा जस्तै दृश्य देखिन्छन् यस गाउँमा। कृषिमा निर्भर जीवन, पशुपालन, परम्परागत खेतीपाती, परम्परागत सिप र व्यवसाय यहाँका गाउँ बस्तीहरूमा देखिरहने दृश्य हुन् यी। तर यस गाउँपालिकाभित्र पछिल्लो समयमा कृषिलाई उद्यममा रूपान्तरण गर्ने प्रयास भएका छन्। बितेको 3-4 वर्ष यता यस गाउँपालिका क्षेत्रमा कृषिका क्षेत्रमा भएका कामहरू गाउँपालिकाको लागि एउटा असल अनुभव बन्न पुगेका छन्। राजेश थापा मगर निकै वर्ष मलेसियामा बसे। त्यही बस्दा उनलाई लाग्यो गाउँमै गएर केही गरौँ। सुरुवातमा उनी रणभुल्लमा थिए। काम सुरु गर्न थालेपछि आफूले पाएको भ्रमणको अवसर, प्राविधिक सहयोग र गाउँपालिकाबाट भएको सहयोगले उनलाई आफूले गरेको काममा भर्तेक दियो। अब उनी आफ्नो किवीको बगैँचामा सपना देखिरहेका छन्। यहाँ आएर चाहिँ मैले तपाईँको यो सपोर्ट सिस्टमको बारेमा होइन, अनि तपाईँको यो के अरे यसलाई कटिङ ग्राफ्टिङ गर्ने सिस्टमहरू होइन, अनि ग्राफ्टिङ गर्दाखेरि के कस्तो हाँगाहरू राख्ने होइन, कसरी चाहिँ आफ्नो बगान व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ धेरै कुराहरू सपोर्ट गर्छ। यसपालि चाहिँ मेरो 2-3 लाखसम्मको किवी चाहिँ बजारमा जाला, मार्केटमा जाला भन्ने चाहिँ मेरो अनुमान छ, र मैले त्यहाँ मार्केट काठमाडौँ मार्केटमा बुझ्न पनि लगाएर आएको छु। अम्बिका राईको कथा पनि उही छ। अहिले मेरो त किवी देखेर 6% विदेशमा गएर आएका भाइहरू है, ओहो राम, तपाईँको त नियमित अब त 10-15 लाख त नियमित आउने आम्दानीको बाटो बनाउनु भएको छ। मैले मात्रै 20,000 अस्ति बेचेँ, एक बोट बराबर। म चाहिँ अब तिन नजिकको अलिकति मेरो अलिक पहिचान बनाउनु पर्ने होइन। सबैले अम्बिका राईले चाहिँ खेती गर्दैछ है, किवी खेती गर्दैछ है, उद्यमशील बनाऊ है भन्ने एउटा म्यासेज बनाउनको लागि पनि मैले सोच्दै दिएँ क्या। कर्ण बहादुर खत्री मास्टर डिग्रीको पढाइ सकेर गरिरहेको अध्यापन छाडेर गाउँमै कृषि उद्यममा रमाएका छन्। किवी, अलैची र अरू धेरै कृषिका उत्पादनहरूमा उनी सक्रियताका साथ लागिरहेका छन्। मैले चाहिँ 2012 मास्टर डिग्री कम्प्लिट गरेपछि काठमाडौँमा जब सब गरियो, त्यसपछि त्यो जबको सिलसिलामा चाहिँ जबभन्दा कृषि पेसा उचित हुन्छ भनेर म चाहिँ आफ्नै गाउँमा फिर्केर चाहिँ किवी खेतीदेखि लिएर कागती एभोकाडो अलैँची खेतीमा लागि परेको छु। यसमा चाहिँ गाउँपालिकाबाट पनि फुल सपोर्ट मिलिरहेको छ, र गाउँमा मेरो खेती गर्ने सिलसिलामा गाउँको अन्य भाइहरूले पनि रोजगारीहरू प्राप्त गर्नुभएको छ। अनि यही क्रममा चाहिँ देशको कृषि नीति अनुसार मैले पनि केही कृषिबाट चाहिँ गाउँपालिका लगायत प्रत्येक वडामा एउटा व्यावसायिक राम्रो कृषि फर्महरू खोल्नु भन्ने उद्देश्यले चाहिँ लागि परेको छ। किवी खेती बितेको केही वर्षमै यस गाउँपालिकालाई चिनाउने ग्रामीण कृषि कर्म बनेको छ। यसले दिपुरुङ चुइचुम्मामा सम्भावनाको ढोका खोलेको छ। किवी मात्र होइन, अरू खालका कृषि कर्ममा पनि किसानहरू लागिरहेका छन्। रामनिधिको बारीमा कागती र अरू फलफुलका बोट छन्। कागतीको व्यावसायिक उत्पादन मात्र होइन, त्यसको बिउबाट नर्सरी बनाउने काममा समेत उनी केही वर्षदेखि सक्रिय छन्। यसले उनलाई राम्ररी आम्दानी पनि दिएको छ। नर्सरी अहिले हामी चाहिँ अमिलो जातमा कागती, सुन्तला, निबुवा र वास्तवमा अहिले मैले चाहिँ हाम्रो चाहिँ यो परिवारमा चाहिँ कति आम्दानी भन्दाखेरि लास्टमा 8-10 लिएर 20-22 लाखसम्म चाहिँ वर्षको लिएको छु। दिपुरुङ छिता पोखरीका शमशेर बहादुर खड्का अकबरे खुर्सानीको व्यावसायिक उत्पादन गरिरहेका छन्। सबैभन्दा मलाई मनसाय लागेको अकबरे खुर्सानी छ। अहिले मेरो भनेको 1,000 बोटदेखि 1,200 बोटसम्म लाउने लक्ष्य छ। अन्यमा त्यसमा यस्तै अहिले जस्तै फल पनि निकै नै हुन्छ सर, 1.5-2 लाख नै हुन्छ। यस गाउँपालिकामा बाख्रा पालनको क्षेत्रमा पनि धेरै महिला र युवाहरू कसिएर लागेका छन्। गाउँ एक त बसेछ राईले सुन्छन्, अरू कुरो अब जमिनहरू सदुपयोग पनि भएन, त्यो कारणले गर्दाखेरि अब युवाहरूलाई एउटा कुनै अब स्रोत पनि हुनसक्छ, अब नमुना पनि बन्न सकिन्छ होइन। केही व्यवसाय गरेर चाहिँ अब त्यसलाई चाहिँ बढाएर अब त्यो बेचेर बच्चाहरू पढाउने हाम्रो सोच छ, राम्रो छ, खुसी नै छौँ। ग्रामीण जीवनको आय आर्जनको छिटो र राम्रो स्रोतको रूपमा बाख्रा पालनका लागि पनि गाउँपालिकाले सहयोग गरिरहेको छ। गाउँपालिकाका विभिन्न वडाहरूमा विपन्न समुदायलाई बाख्रा पालनका लागि यसले सहयोग गरेको छ। हामीले चाहिँ यो ल
लगिसकेपछि चाहिँ अब हामी उद्यमी बन्ने जीविकोपार्जन गर्ने धेरै हुर्काउने बढाउने हामी अब त्यही त उद्यमी बन्ने। कृषकहरूलाई कृषि कर्ममा सहयोग गर्ने कार्यक्रमहरूमा गाउँपालिकाले हात अघि बढाइरहेको छ। फलफूल मसला र कृषिका अरू कामबाट गाउँको अवस्था फेर्न गाउँपालिकाका पाइलाहरू सक्रिय छन्। कृषिमा आधुनिकीकरण गर्ने कार्यमा पनि पालिकाका कार्यक्रमहरू लक्षित छन्। पर्यटन विकासका क्षेत्रमा पनि यसले आफ्ना कामहरू सुरु गरिरहेको छ। दिप्रुङ चुइचुम्बामा रहेको यो झरना गाउँपालिकाले नै विकसित गरेको हो। जङ्गलभित्र बेवारिस अवस्थामा रहेको यो झरनालाई पर्यटकीय क्षेत्र बनाउन गाउँपालिकाले ठुलो साधन स्रोत खर्च गरेको छ। ग्रामीण पर्यटनका लागि दिप्रुङ चुइचुम्बाका भूभागहरू धेरै हिसाबले महत्त्वपूर्ण छन्। कृषि र पर्यटनका माध्यमबाट गाउँपालिकालाई समृद्ध बनाउने अभियानमा यसले आफ्ना कार्यक्रमहरूमा जोड दिएको छ। दिप्रुङ चुइचुम्बा गाउँपालिकाले गाउँपालिका क्षेत्रमा हुने उत्पादनहरूको बजारीकरणको लागि सडक यातायात जोड्ने कार्य पनि थालेको छ। यो पुल बनेपछि वर्षका सबै महिनाहरूमा यस गाउँपालिकामा यातायात सुचारू हुन सक्नेछ। मानिसहरूको दैनिक जीवनमा पर्ने अप्ठ्यारोलाई सजिलो बनाउने कार्यमा पनि गाउँपालिकाले कामहरू गरिरहेको छ। दिप्रुङ चुइचुम्बा गाउँपालिकाको डाँडा गाउँमा बिजुलीबाट चल्ने मिल स्थापना भएको छ। महिलाहरूको दैनिक जीवन परिवर्तन गराउन यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। धेरै टाढा थियो, बिहानै बित्थ्यो, बिहानभरि जानुपर्थ्यो, हिलोमा लड्दै मर्दै जानुपर्थ्यो, धेरै दुःख थियो। अहिले भनेको धेरै सुख आयो, यो मिल आएको धेरै खुसीवाला छौँ हामी। गाउँपालिकालाई धेरै खुसीवाला दिनेछौँ हामी, यति सुविधा भयो हामीलाई। गाउँपालिकाको अवस्था हेरेर आफूलाई चाहिने ऐन तथा नियमहरू आफै बनाउने कार्य पनि गाउँपालिकाले गरेको छ। स्थानीय राजपत्र प्रकाशित गरेर नीति निर्माणको क्षेत्रमा गाउँपालिकाले गरेको काम एउटा राम्रो उदाहरण भएको छ। केन्द्रीय कानुनसँग नबाध्ने गरी यहाँ कानुन बनाएर अनि फेरि त्यसै अनुसारको कार्यक्रमहरू सञ्चालन गर्न सहज भएको छ। त्यसैका कारणले गर्दाखेरि हामीले यी कानुनहरू बनाएका छौँ र धेरै गाउँपालिकाहरूमा यसको प्र्याक्टिस हुँदैछ। अहिले ऐन नियम र कार्यविधि गरेर सम्भवतः 39-40 कार्यविधि ऐन नियमहरू यिनी कानुनको व्यवस्था हामीले गरेका छौँ। यसले गाउँपालिकाले गर्ने कामलाई पारदर्शी र नियमसम्मत बनाउने वातावरण तयार गरेको छ। हेल्भिटास नेपालको प्राविधिक सहयोगमा चाहिँ हामीले कार्यक्रमहरू, कृषि सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यो कार्यक्रमबाट हाम्रो सिकाइहरू धेरै हामीले हासिल गरेका छौँ। सुशासनको कुरादेखि यसलाई सिस्टमेटिक तरिकाले लाने कुरामा हेल्भिटासबाट हामीलाई धेरै सहयोग भएको छ। जनप्रतिनिधिको लडमा मात्र योजना वितरण गर्न हुँदैन, त्यस कारणले एउटा सिस्टमेटिक रूपमा जानुपर्छ। ऐन नियम र कानुनको परिधिभित्र जनप्रतिनिधि पनि बस्नुपर्छ, स्थानीय सरकार पनि बस्नुपर्छ भन्ने हाम्रो ध्येय हो। त्यही कारणले हामीले कम्तीमा पनि एउटा सिस्टम बसाल्नका लागि हामीले ऐन नियम र कार्यविधि नियमावलीहरू बनाएको छौँ। त्यसमा टेकेर मात्रै हामी योजनाहरू वितरण गर्छौँ। सुशासनलाई गाउँपालिकाले आफ्नो कार्यक्रम कार्यान्वयनको आधार मानेको छ। गत वर्ष गाउँपालिकाको लेखा परीक्षण जिल्लाको सदरमुकाममा गर्ने परिपाटीलाई अस्वीकार गरेपछि यो विषय महालेखा परीक्षकको कार्यालयसम्म बहसको विषय बन्यो। हाम्रो सदरमुकाममा आएर महालेखा परीक्षकको टोलीले हामीलाई कागजपत्र झिकाउनु चाहिँ झिकायो। हामी एउटा बैठकको सिलसिलामा दिक्तेल पुगेको बेलामा चाहिँ महालेखाको परीक्षकको टोलीलाई बोलाएर हामीले अनुरोध गऱ्यौँ कि हाम्रो चाहिँ गाउँपालिकाको केन्द्रमै आएर चाहिँ अडिट हुनुपर्छ। हाम्रो उहाँले गाउँपालिकाको केन्द्रमा हामी आउन सक्दैनौँ भन्नुभयो, फर्किनुभयो। सबै गाउँपालिका दिप्रुङ चुइचुमा गाउँपालिका बाहेक अन्य सबै गाउँपालिकाले चाहिँ लगेर सदरमुकाममा अडिट गराउनु भयो, तर हामीले मानेनौँ। पछाडि धेरै पछाडि प्रेसर गरिसके पश्चात उहाँहरू आएर हाम्रो फिल्डमै अडिट पनि गर्नुभयो, योजनाहरूको अनुगमन पनि गर्नुभयो, कागजपत्र पनि हेर्नुभयो। यसबाट सुशासनको अवधारणालाई बल पुगेको महसुस गाउँपालिकाले गरेको छ। कोभिडको असरबाट पीडित विपन्न समुदायलाई गाउँपालिका र प्रयासको सहयोगमा राहतको व्यवस्था भएको छ। यसबाट स्थानीय समुदाय खुसी भएका छन्। हाम्रो खुसी छ, सबैलाई खुसी छ। यस्तो अब नहुने मान्छेले भेट्दाखेरि कति खुसी हुन्छ होइन? हुनेलाई चाहिँ खै यो हामीले किन दिएको भन्छ कि हामी नहुनेले त गाउँपालिकाले स्थानीय तहमा कोभिड अस्पताल समेत निर्माण गरेर नमुना काम गरेको छ।
सुत्केरी महिलाहरूको लागि गाउँपालिकाले नियमित भत्ताको व्यवस्था गरेको छ। यसबाट नवजात शिशु र आमाहरूको पोषण अवस्थामा सुधार हुने आशा गाउँपालिकाले राखेको छ। अब पालिकाले अब हामीलाई यस्तो होइन अब रातहरू पनि दिइराखेको छ, अनि अब धेरै अब चामलहरू पनि किनेर खानु परेको छैन, अनि अब बच्चाका लागि पनि पोषण भत्ता दिने योजनाहरू छ। स्थानीय विद्यालयहरूमा सञ्चालन भएको स्कुल नर्स कार्यक्रम यस गाउँपालिकाको अर्को राम्रो प्रयास बनेको छ। अहिले अब लिस्ट आउट गरे अनुसार जम्मा 23-24 टपिक छ, त्यसमा चाहिँ क्रमिक रूपमा मैले त्यसमा चाहिँ यो डिस्कस गर्दै गएको छु। गाउँपालिकालाई समृद्ध बनाउन गाउँको वास्तविकतामा टेकेर परिवर्तन गर्ने सोचमा कार्यक्रमहरू लक्षित छन्। पर्यटन, कृषि, पशुपालन जस्ता ग्रामीण जीवन र गाउँले अर्थतन्त्रका महत्त्वपूर्ण कुराहरूमा परिवर्तन खोज्न दिप्रुङ चुई चुम्माका पाइलाहरू अघि बढिरहेका छन्। यसले नै विकास र समृद्धिको बाटो कोरेको छ।